हेलो हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ? हजुर लोकेसनमै हुनुहुन्छ है? ए हुन्छ, हस् म 3 मिनटमा पुग्छु नि है। हस् हस् हस्। सो मैले चाहिँ अहिले फेरि अर्को राइड एक्सेप्ट मेरो अर्को चाहिँ अर्को राइड एक्सेप्ट भइसकेको छ यहाँनिर, तर राइडमा चाहिँ थोरै अप्ठ्यारो छ। उहाँले मैले चाहिँ कता हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ म लोकेसनमै छु भन्नुभयो। लोकेसन चाहिँ अप्ठ्यारो नै पर्छ, अब फलाना ठाउँ भन्नुभयो भए चाहिँ मैले यो एरिया चाहिँ थाहा हुन्थ्यो है। उहाँले लोकेसन भन्नुभयो, लोकेसन मैले टाढो नै छ, टाढामा मतलब 1 किलोमिटर त पक्कै पनि होला। 1 किलोमिटर होइन रहेछ, कति भने यो कहाँबाट जान्छ त्यो यार, माथि गएर उतातिरबाट। यस सो गाह्रो छ, गाह्रो छ, जङ्क इन्क्रिजिङ। तपाईँ ब्युटिसियनको कोर्स? ओहो, कति टाढा त नि। ए 1 आवर पुऱ्याउँछ है? ए 12:30बाट भनेपछि हाफ आवरमा हामी त्यहीँ पुग्नुपर्ने भयो है। पुगिन्छ पुगिन्छ, मजाले पुगिन्छ। यो ब्युटिसियन बन्ने एउटा इच्छा चाहिँ प्रायः जस्तो राम्रो मान्छेलाई मात्र हुन्छ कि क्या हो? यो ब्युटिसियन हुन्छ नि, ब्युटिसियन बन्ने एउटा इच्छा के जुनुन, त्यो चाहिँ प्रायः जस्तो राम्रो मान्छेहरूलाई मात्र हुँदो रहेछ कि क्या हो भने के? होइन, ब्युटिसियन प्रायः जस्तो पार्लरमा भएकोहरू कति राम्रो राम्रोहरू हुन्छ। ए हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि सबै राम्रो मान्छेहरू जति चाहिँ ब्युटी पार्लरतिर नै जानुहुन्छ कि भनेर क्या। ए ए ओके, सिप सिकेपछि चाहिँ पछिसम्मको लागि नै हुने भयो राम्रो। तपाईँको घर यतै? ए दादिङ हो, के थरी हो तपाईँ, के थरी हो, कुन का तामाङ हो, कुन तामाङ, गोम्जा? गोम्जा भने चाहिँ कस्तो, कुन चाहिँ पर्छ? गोम्जा भनेको चाहिँ गोम्जाको दाजुभाइ। ए थोकर हो, ए मणि तामाङै हो क्या, अनि त्यही भएर। हजुर म सर्लाइको, मधेसी नै मधेसी हुन्छ जस्तो लाग्यो कि क्या तपाईँलाई। तराईमा मधेसी, हामी मधेसी बस्तीमा हो। हाम्रो उतातिरको मधे तराईवासीहरूले पनि तामाङ भाषा बोल्नुहुन्छ क्या, भनेपछि बुझ्नु न तामाङको त्यहाँनिर धेरै बाहुल्यता हुन्छ नि, धेरै पाइन्छ क्या। म बमजन, थाहा छ बमजन? ए बमजन छ है, यति टाढाबाट आउनुभएको रहेछ काठमाडौँमा ब्युटिसियन सिक्दै हुनुहुँदो रहेछ है, कति धेरै मेहनत गर्नुभएको क्या। यो बाहेक कुनै केही गर्नुहुन्छ तपाईँ? स्टडी कति, कुन लेभलमा? ए क्रिस्चियन सेक्टर, तपाईँलाई भनेपछि गिटार बजाउनु आउँछ है? अलिअलि मतलब अलिकति पर्फेक्टली भन्नु न, कति आउँछ गिटार बजाउनु आउँछ गीत? हस् ओके वेलकम। ठ्याक्कै हो, यसको लागि हो के इन्ड्राइभ प्लेटफर्म युज गर्ने भनेको चाहिँ, तपाईँलाई यदि कामले नभ्याएर चाहिँ होइन, तपाईँलाई अलिकति जस्तै लेट अब चाहिँ लेट हुन लाग्यो भन्ने खालको फिल भयो भने चाहिँ
अनि तपाईहरुले चाहिँ इनड्राइभ पठाउ गर्न सक्नुहुन्छ है यदि तपाईसँग थुप्रै टाइम छ तपाईसँग धेरै टाइम छ भने चाहिँ तपाईले बस मा ट्राभल गर्दा नि हुन्छ